Say hello to the camera. Hello, motherfucker. Nora, get down, Mrs. Spy. Isto sathi timro banchu ma. Isto sathi timro banchu ma. Swar ta ramro chaina ni tapai ko. Maile tapai le gaunu bhannu bhayo maile gaeko maile afno swar ramro chha ma gaunchu bhanera gaeko haina. त्यसो भए त गायिका बन्न भइहाल्यो नि नायिका बन्नै परेन नायिका बन्नै परेन गाह्रो छ नि नायिका सफल हुन त हाम्रो देशमा गाह्रो छ त तपाईँ जुन भयो नि अनुराग भोलि गएर तलमाथि केही भयो भने पनि म यदि बाइचान्स मेरो म अनुरागमा भोलि तलमाथि केही भएर म लडेँ भने पनि म फेरि उठेर म अर्कोचोटि फेरि प्रयास गर्छु पटक सफल भएको मान्छे सधैँ सफल हुन्छ त्यो गलत हो तर असफल भयो भने त मान्छेले प्रश्नहरू गर्छ नि त एलिजा गौतम चलचित्रमा आएको असफल नायिका भयो भनेर भन्न सक्छ हैन यो कुरा चाहिँ गलत भन्नुभएको तपाईले किनकि मान्छे एकचोटि असफल भयो भन्दैमा के त मान्छे फेरि नउठ्ने फेरि ट्राई नगर्ने कस्तो कुरा गर्नुभएको तपाईले आई एम द वन द वे योर सन डोन्ट नीड अ गन टु गिव रिस्पेक्ट अप ऑन द तपाई त विवाहित नायिका हो नि त किन विवाहित मान्छेले चाहिँ इंडस्ट्रीमा आएर के गर्नु हुँदैन विवाहित नारीलाई चाहिँ ढोका बन्द छ तर हाम्रो देशमा एउटा प्रचलन छ नि त नायिका भनेको चाहिँ अविवाहित हुनु पर्छ हैन के विवाहित नारी बच्चाको आमाको लागि चाहिँ नेपाली इंडस्ट्री ढोका बन्द छ हो जनताले जान्न चाहन्छन् तपाईलाई थाहा छ जनताले जान्न चाहदैन यो कुरा किनभने अलिजा गौतम विवाहित नायिका आज चलचित्र क्षेत्रमा अनुराग मार्फत आउनु भएको छ त्यसो भए त इन्डस्ट्रीमा लेख्नु पर्यो कि बच्चा नभइकन विवाह नभइकन तपाईँ मात्रै आउने भनेर एउटा बोर्ड अध्यक्ष नेपाली इन्डस्ट्रीको बोर्ड अध्यक्षले त्यो लेखिदिनु पर्यो क्या विकास बोर्डले एउटा बच्चा नभइकन अनि विवाह नगरिकन चाहिँ यो क्षेत्रमा आउँदा हुन्छ नभए वेलकम छैन भनेर लेख्नु पर्यो अनि हुन्छ त्यो दिनमा तपाईँ आजको दिनमा बच्चा जन्माएर पहिलो पटक चलचित्रमा प्रवेश गरेको नायिका दुईजना छोराछोरीको आमा एलिजा गौतम त्यसले गर्दाखेरि हेर्ने दर्शकले छ नि के भनिदिएला तपाईँलाई के लाग्छ एलिजा गौतम त विवाहित नायिका हो उसको के राम्रो अभिनय होला भनेर उनीहरूले जजमेन्ट गर्यो भने होइन यो कस्तो क्वेसन गर्नुभयो विवाहित नारीको चाहिँ के अभिनय नै राम्रो हुँदैन के बच्चा जन्मिने बित्तिकै अभिनय चाहिँ गयो केही नगर्ने यो क्षेत्रमा आउनको लागि चाहिँ के अविवाहितै भएर ट्याग लाग्नुपर्छ हो त्यो भनेको त जसको नि हुन्छ विवाहित तपाईँलाई चाहने मान्छे थिए हुन्छ जसको पनि हुन्छ होइन तपाईँको नि थियो मेरो पनि थियो जसको पनि हुन्छ तपाईँको नि थियो होला पहिला एउटा विवाहित नायिका अविवाहित पुरुषसँग अभिनय गर्दाखेरि तपाईँलाई कस्तो समस्या आयो कलाकारले होइन कलाकारले विवाहित अविवाहित रिलेसनसिप सबै हेरेर फिल दिने अनि काम गर्ने हो मेरो प्रश्न होइन तपाईँ भन्नु न होइन तपाईँले भन्नु न अविवाहित विवाहित भनेर चाहिँ कलाकारले फिल दिने अनि अविवाहितसँग गर्दाखेरि चाहिँ फिल आउने अनि काम गर्न सहज हुन्छ नायिका के चाहन्छन् भन्दाखेरि आफू सराओस् आफू विवाहित हुँदाखेरि नायिका पनि विवाहित होस् त्यो डिमान्ड एकदमै गलत छ नायिका पनि अविवाहित होस् भन्ने सोच राखेर भोलि म तपाईँलाई त्यस्तो कुनै अप्ठ्यारो पर्यो कि अभिनय गर्दाखेरि विवाहित अविवाहित भनेर चाहिँ फिल आउने अनि आफूले गर्न सक्ने हो कलाकार भएपछि भोलि म विवाहित पुरुषसँग नै काम गर्न तयार छु म कलाकार भएर म त्यही अनुसारको फिल दिन सक्छु र म काम गर्न सक्छु किन त्यो रिलेसनसिप अविवाहित अनि यस्तो उस्तो भनेर चुज गर्ने भने त कलाकार त्यस क्षेत्रमा नआउँदा कलाकार भएपछि जस्तो सिचुएसनमा नि कम्फोर्टेबल हुन सक्नुपर्छ र काम गर्नुपर्छ त्यहाँ विवाहित कतिवटाको बच्चा पाँचवटाको बच्चा छवटाको बच्चा भनेर काम गर्ने हो भने त कामै नगर्दा भइहाल्यो नि कस्तो क्वेसन गर्नुभएको